सर्वप्रथम यहाँको प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। देश काल परिस्थिति समय सन्दर्भ देशको राजनैतिक अवस्था कालीलाग्दो वर्तमान अनिश्चित भविष्यको पर्खाइमा यो देश गुजिरहेको अवस्थामा अहिले आएर यो चाहिँ के भन्दा जुन एउटा ठुला माछाहरू दिन प्रतिदिन पक्राउ गर्न जुन राज्यले चाहिँ एउटा कानुनी चाहिँ राज्य र चाहिँ कानुनी शासनको प्रत्याभूति दिनको लागि जुन एउटा काम गरिरहेको छ, सर्वप्रथम यो देशको नेपाल प्रहरी सम्मानित प्रधानमन्त्री र गृहमन्त्रीलाई म उच्च सम्मान र सलाम गर्न चाहन्छु। वास्तवमा के त भन्दा विगतका इतिहासलाई हामीले हेर्दा विभिन्न कालखण्डमा यस्ता घटनाहरू दर्जनौं भएको अवस्था छ, तिनको पनि क्रमशः उजागर होला नै हुने अपेक्षा देखिन्छ। अहिले आएर चाहिँ के छ भन्दा यो भुटानी चाहिँ नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिकामा पठाउनको लागि स्वयं गृह प्रशासन उच्च अधिकारी निजामती प्रशासक अधिकारी र मन्त्री र स्वयं चाहिँ के भन्दा देशका मन्त्रीका चाहिँ के भन्दा परिवार र ती मन्त्रीहरूका चाहिँ के भन्दा आफ्ना चाहिँ छोराहरूको एउटा ग्याङ तयार गरेर देशलाई चाहिँ बर्बाद पार्ने, देशलाई लुट्ने, दोहन गर्ने, भ्रष्टाचार गर्ने, ठेक्का पट्टा कर्मचारी सरुवा बढुवा यावत कुराहरूमा यिनीहरूले जुन राज्यमाथि धोका दिएका थिए, घात गरेका थिए, त्यसको आज उजागर भएको छ। यो मुद्दा चान्ने चुन्ने छैन हेर्नुस्। यो मुद्दा के छ भन्दा यो मुद्दालाई एउटा भनौँ ठगीको प्रकरणबाट उन्मुक्ति पाउने अवस्था छैन। विश्वको इतिहास र नेपालको भनौँ संविधान ऐन र अन्तर्राष्ट्रिय लले पनि परिभाषा के गर्छ भने यसलाई एउटा मानव अधिकारको उल्लङ्घन भएको छ, नम्बर 1। नम्बर 2 राज्य द्रोह भएको छ, देशको बदनाम भएको छ, नम्बर 2। नम्बर 3 सांगठनिक अपराध भएको छ, नम्बर 4 ठगी अपराध भएको छ, नम्बर 5 वैदेशिक रोजगारको चाहिँ के भन्दा मुद्दा प्रभावित भएको छ। यसै गरी तपाईको चाहिँ सरकारी छाप दस्तखत कृत्य गरेर बनाएको डकुमेन्ट हुनाले छाप दस्तखत कृत्य मुद्दा पनि प्रभावित भएको अवस्था छ। त्यसले गर्दा अब के भन्दा यो मुद्दा चान्ने चुन्ने मुद्दा होइन, यो अन्तर्राष्ट्रिय लेभलमा पुगेको मुद्दा हो। किन भन्दा अन्तर्राष्ट्रिय शरणार्थीको एउटा चाहिँ के भन्दा नियम विपरीत पनि चाहिँ के भएको छ भन्दाखेरि यो मुद्दालाई प्रभावित गरिएको छ भने नेपाली चाहिँ जो देशभक्त नेपाली नागरिकहरूलाई एउटा विदेशी नागरिक बनाएर विदेशी नागरिकलाई नेपालमा ल्याएर एउटा आतंक फैलाउने सृजनाको खेलको रूपमा पनि यो अगाडि बढेको छ। यो जोक होइन, चान्ने चुन्ने कुरा होइन। देशको प्रधानमन्त्रीले जुन एउटा कदम चाल्नुभयो, नेपाल प्रहरीले ससम्मान चाहिँ के भन्दा यो अपराधिक घटनामा संलग्न भएका व्यक्तित्व र नेतृत्वहरूलाई इभेन चाहिँ पूर्व मन्त्रीहरूलाई चाहिँ के भन्दा जुन कानुनी कठघारामा ल्याइएको अवस्था छ, यो अत्यन्त स्वागत योग्य छ र यसलाई हामीले मान्नु नै पर्दछ। यसको निरन्तरता र चाहिँ के भन्दा एउटा पोइन्ट निर्णायक बिन्दुमा पुगेर अपराधीले चाहिँ के भन्दा सजाय पाउनुपर्छ। यी 6-7वटा मुद्दाहरू प्रभावित हुनुपर्छ र यो मुद्दामा नेपाल प्रहरीले सक्षमताका साथ अनुसन्धान गरिरहेको पनि बुझिरहेको छु। जसरी देश पिसाब यसरी एकपछि अर्को लहरो तान्दा पहरो थर्किए जस्तो नेताहरू पक्राउ पर्दा त अहिले जेलहरूले धान्दैनन्। जाउलाखेलको चिडियाखानालाई पो जेल घर बनाउनु पर्छ जस्तो छैन नेताहरू थुन्न। के भन्नु? वास्तवमा के छ भन्दा मैले पहिले भन्दै आएको कुरा हो, अहिले नेपालको तपाईँको चाहिँ नि 12,000 चाहिँ जनप्रतिनिधि, अब विशेषतः मूलधारमा रहेका चाहिँ 884 चाहिँ नि भनौँ न यी जनप्रतिनिधिहरूको र देशमा भएका भनौँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री उच्च निजामती उच्च प्रशासक अधिकारी सिडिओहरूदेखि यावत जुन एउटा लाभको पदमा बसेका व्यक्ति, अख्तियार प्रमुख, संवैधानिक आयोगका प्रमुख समेत चाहिँ हिसाब गर्ने भने देशमा एकजना पनि चोखो छैन। दिस इज माई ग्यारेन्टी, टोटली ग्यारेन्टी। हुनाले के भन्दाखेरि अब यो चाहिँ भन्दा छुट्टै यिनीहरूलाई के भन्दा छुट्टै जेल पनि निर्माण गर्नुपर्ने आवश्यकता पनि बन्द छ। र तथापि अहिले आएर चाहिँ के भन्दा एउटा चाहिँ देशको एउटा देशमा कानुन छ, विधिको शासन छ, दण्डहीनताको अन्त्य गर्ने पद्धतिको विकास भएको छ भनेर जनताले नजिकबाट अहिलेको सरकारलाई सम्मानपूर्वक तरिकाले हेरिरहेको अवस्था पनि छ। यसै क्रममा तपाईँ पूर्व सचिव भनौँ टेकनारायण चाहिँ पाण्डे पूर्व सचिवकै क्रममा यही चाहिँ पूर्व चाहिँ गृहमन्त्री बालकृष्ण खाँडकै कार्यकालमा भनौँ तपाईँको चाहिँ के भन्दाखेरि जब चाहिँ के भन्दा प्रतीक थापा, रामबहादुर बादल, टोपबहादुर रायमाझी, सन्दीप रायमाझी, अब त्यसै आएर तपाईँको चाहिँ के भन्दा इन्द्रजित राई भित्र छन्, उनका छोरा बाहिर छन्। अब टोपबहादुर रायमाझी बाहिर छन्, उनका छोरा भित्र छन्। त्यो विडम्बना। अब त्यो हुनाले अहिले हालै चाहिँ के भन्दा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पनि
प्रहरीले चाहिँ पक्राउ गरेर चाहिँ सम्मानित अदालतमा चाहिँ एउटा म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन अहिले उपस्थित गराएको अवस्था पनि छ। यसले गर्दाखेरि के भन्दा अब आर्जु राणाले पनि 7 करोड बुझेका कुराहरू पनि आएको हुनाले शेरबहादुर देउपा पनि यसमा प्रभावित हुने सम्भावना छ। यसै गरी के भन्दा जब चाहिँ देशको एउटा मानेको नेता केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले चाहिँ टोपबहादुर रायमाझीलाई बचाउनको लागि लुकाउनको लागि छिपाउनको लागि एउटा गणेशले चाहिँ के शिव पार्वतीलाई परिक्रमा गरे जस्तोको चाहिँ 10 पटक चाहिँ तपाईँको चाहिँ बलवटार चाहिँ अब तपाईँको चाहिँ के भन्दाखेरि बालकोट गरिरहेका छन् भने पनि यस्ता अपराधीलाई जोगाउनलाई लागि पर्ने व्यक्ति पनि अपराधको दायरामा पर्ने हुनाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अनुसन्धानको दायरामा ल्याउने चाहिँ यो पद्धति विकास र अनुसन्धानले देखाएको यथास्थिति चाहिँ हेर्नुहोस्। आर्जु देउपाले पनि पैसा खाएकोमा श्रीमानलाई थाहा हुनु पर्नेमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा पनि यो केसबाट अछुत हुन सक्दैनन्। सत्य बोल्नुपर्छ, सत्य बोल्दा मर्नु पर्ने मर्नु तयार छौँ। तर यो अपराधमा संलग्न गरेका, राष्ट्रघात गरेका, देशद्रोह गरेका, देशलाई हिलाम गरेका, अन्तर्राष्ट्रिय जगतमा देशलाई बदनाम गरेका यी राष्ट्रघाती देशद्रोही भ्रष्टाचारी अपराधीहरू कोही पनि छुट्नुहुन्न। खुट्टा नकमाइकन न लडबडाइकन एउटा अडिक भएर चाहे भोलि कुर्सी जाओस्, प्रधानमन्त्रीको कुर्सी जाओस्, सत्ता किन नडलोस्, गृहमन्त्रीको पद किन जाओस्, तर जनता 3 करोड जनता साथमा छन्। अहिलेको चाहिँ गृहमन्त्री, प्रधानमन्त्री र देशको आइजीले तटस्थ भएर जनताको आवाजलाई, देशको यो चाहिँ यो विकराल समस्यालाई समाधान गर्न यो गिरोहका हरेक व्यक्तिलाई कानुनी कठघरामा ल्याएर कारबाही गर्नुपर्छ र त्यतिले मात्रै पुग्दैन। जो संलग्न छन् तिनको अचल ब्याङ्किङ खाता स्वदेश विदेशमा जहाँ राखेका छन् तिनको चाहिँ सम्पूर्ण सम्पत्ति छानबिन हुनुपर्छ। तब मात्रै चाहिँ यो चाहिँ वारदातले यो चाहिँ के भन्दा राष्ट्रिय चाहिँ अन्तर्राष्ट्रिय बेइज्जतपूर्ण घटनाले एउटा ठाउँ पाउँछ। होइन भने केटाकेटी आए गुलेली खेलाए गरेर चाहिँ छोड्ने होइन। तटस्थ भएर अगाडि बढ्नको लागि अहिलेको प्रधानमन्त्रीलाई सचेत र ध्यानाकर्षण र जिम्मेवार एउटा अभिभावक भएर अगाडि बढ्नु पर्ने तपाईँको टेलिभिजनद्वारा जानकारी सुझाव र अनुरोध गर्न पनि चाहन्छु। जस्तो पछिल्लो पिरियड योभन्दा अगाडि राष्ट्रमा दुःख आओस्, जतिसुकै समस्या आउँदा पनि कानमा तेल हालेर बस्ने यी 70 काटिसकेका युवा नेता हुन्छन् यिनीहरूलाई, केपी ओली, प्रचण्ड, देउबा, अहिले तिनीहरूलाई मतलब छैन। संसद बैठक होस्, कुनै विदेशी पाहुना आउँदा पनि रेल चुहाएका रेकर्डहरू छन्, घुरेका छन्, त्यो तथानाम छ। तर हिजोदेखि यति दौडधुपमा छन्, लाग्छ यिनीहरू म्याराथन दौडमा छन्। वैकुण्ठ मानव जस्तो यी अपराधीहरूलाई बचाउन यो मालले कसरी हेर्नुहुन्छ? हिजो पनि यिनीहरू बालुवाटारमा बैठक बसे, आज सिंहदरबारभित्र 3 जना मिटिङमा के भन्नु? हिजो बालुवाटारमा चाहिँ केपी शर्मा ओली, प्रचण्डज्यू तथा चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा 3टा शीर्षस्थ नेतृत्वहरू 1.5 घण्टासम्म बालुवाटारमा विभिन्न चाहिँ घटनाक्रम र विशेषतः यही नक्कली भुटानी शरणार्थी काण्डको चाहिँ व्यवस्थापन, सम्पादन, उन्मुक्ति, अब कानुनी कारबाही के गर्ने भन्ने कुरामा ठुलो चाहिँ बैठक बसेको अवस्था पनि थियो। यो बैठकलाई पनि जनताले नजदिकबाट निहालेर हेरेका छन्। यहाँसम्म कि आज चाहिँ टोपबहादुर रायमाझी चाहिँ के लागि चाहिँ अदालतबाट वान्टेड भएर चाहिँ पक्राउ भएको अवस्थामा, प्लेनको टिकट क्यान्सल गरेको अवस्थामा, निजको सुरक्षा गार्ड सँगै रहेको अवस्थामा फरार गराउन चाहिँ संलग्न भएका व्यक्ति पनि अपराधको दायरामा पर्छन्। र अझैसम्म पार्टीले जसरी रवि लामिछानेले चाहिँ ढाका कुमार श्रेष्ठलाई एउटा चाहिँ अडियो प्रकरण बाहिर आउँदा तत्काल 70 घण्टामा चाहिँ उनले 72 घण्टामा चाहिँ संसद पदबाट भनौँ के भन्दाखेरि भनौँ निलम्बन गरेका थिए, हटाएका थिए। तथापि अहिले सर्वोच्च अदालतबाट उनले पुनः संसद पदको चाहिँ भनौँ बहाली भएका छन्। त्यो ठिक छ, अदालतले गरेको चाहिँ न्यायको लागि हामीले सम्मान गर्नु नै पर्दछ। भने आज टोपबहादुर रायमाझीलाई एमालेका अध्यक्षले एउटा चाहिँ पार्टीबाट चाहिँ निलम्बन गर्न सक्दैन। कहाँसम्मको चाहिँ के भन्दाखेरि यो अराजकता र चाहिँ यो व्यथितिको पराकाष्ठा हो भन्ने कुरो पनि जनताले हेरेका छन्। हामी जनताको आवाज बोल्ने हो। हामीले चाहिँ के भन्दाखेरि कुनै केपी ओली त शेरबहादुर देउपा, कुनै चाहिँ बालकृष्ण खास, टोपबहादुर रायमाझीसँग पूर्वाग्रह आग्रह दुश्मनी होइन। सत्यगत कुराहरूलाई सत्य तथ्य चाहिँ हुनुपर्छ, न्याय निरूपण हुन्छ, न्याय सङ्गत, विधि सङ्गत र एउटा वैधानिक र ऐन सम्मत अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। जस्तै नेपाल प्रहरीले एउटा हिम्मतका साथ अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। त्यसले गर्दा हामीले नेपाल प्रहरीलाई पनि साथ समर्थन सहयोग र त्यो अनुसन्धानमा चाहिँ थप चाहिँ हौसला प्रदान गर्ने चाहिँ सम्पूर्ण नागरिकको दायित्व र कर्तव्य। त्यही दायित्व र कर्तव्य अन्तर्गत हामीले चाहिँ के भन्दा मिडिया मार्फत पनि के भन्दा सुझाव सल्लाह र चाहिँ के भन्दा यस्ता संवेदनशील घटनामा गम्भीर भएर अनुसन्धान गर्नको लागि हामीले ध्यानाकर्षण गराएका छौँ। यो जनताको आवाज हो, मेरो आवाज होइन, जनसर्वेक्षणबाट आएको आवाज हो। यसमा चाहे राष्ट्रपति किन्नुहोस्, प्रधानमन्त्री किन्नुहोस्, मुख्य सचिव नै किन्नुहोस्, सचिव नै किन्नुहोस्, जोसुकै होस्, यो चाहिँ के भन्दा अन्तर्राष्ट्रिय बेइज्जत भएको यो मुद्दामा यसलाई चाहिँ के भन्दा
निर्मम भएर कठोरभन्दा कठोर कारबाही गर्नुपर्छ भन्ने जनआवाजलाई अहिलेको सरकारले सम्मान गरेको छ। यो सम्मानलाई निरन्तरता दिएर संलग्न चाहिँ अपराधीहरूलाई कानुनी कठघरामा ल्याएर भनौँ के भन्दा कारबाही गरोस् भन्ने एउटा जनताको म्यान्डेट पनि हो, मान्यता पनि हो, अहिले सरकारलाई दिएको साथ र समर्थन पनि हो। जस्तो तपाईँ पनि एउटा छोराको छोरीको एउटा अभिभावक हो, पक्कै पनि तपाईँले छोराछोरीलाई चाहिँ सधैँ सही बाटोमा हिँड, राम्रो काम गर, सही शिक्षा लि भनेर सुझाव दिनुहुन्छ होला। तर यी नेताहरू त आफ्ना छोराहरूलाई त भ्रष्टाचार गर्यो, दलाली गर, देश लुट भनेर पो पाठ सिकाउँदो रहेछ। जस्तो शेरबहादुर देउबाका छोरा जयवीर सिंह देउबा हेर्नुहोस्, बहादुर रायमाझीका छोरा हेर्नुहोस्, बादलका छोरा हेर्नुहोस्, उता विष्णु पौडेलका छोरा हेर्नुहोस्, उता सबै यो त कस्तो शिक्षा दिन्छ। राष्ट्रपति नन्दकिशोर पुनका चाहिँ छोराको पनि अब चाहिँ गतिविधिका कुरा आइरहेको छ। झलनाथ खनालको चाहिँ छोराको चाहिँ त्यो अन्तर्राष्ट्रिय विमानस्थल तपाईँको गौतम बुद्ध निवारणको ठेक्कापट्टा रोक्ने छेक्ने कुराहरू पनि आएको छ। देउबाका छोरा सेनिटाइजरको, विष्णु पौडेलका छोरा ललिता निवास जग्गा काण्ड हडप्ने जम्मै। त्यो उनीहरूले के छ भन्दाखेरि उता ईश्वर पोखरेलका छोरा कान्छा छोरा रहेछन्, सम्राट थापा पनि अब जुन सेटिङ मिलाउँदा रहेछन् जब विष्णु पौडेल ईश्वर पोखरेल रक्षा मन्त्री भएका बेला सेनाको उसमा भन्दा यो तालमेल यो कसरी लिइहाल्नुहुन्छ? यो वाक्क भन्दा जब पारिवारिक अनुशासन मर्यादा चाहिँ नैतिकता आचरण र सामाजिक र चाहिँ पारिवारिक चाहिँ सुसंस्कार सम्पन्न नभएबाट यो प्रकारको जन्म भएको मान्छे अरबौँ चाहिँ भ्रष्टाचार गरेर लुटे पनि यो खालको अवस्था भएपछि उसको जीवन के हो, आफ्नो पारिवारिक इतिहास कहाँ पुग्यो, आफ्नो चाहिँ छवि कहाँ पुग्यो, आफूले गरेको मेहनत कहाँ पुग्यो। उनीहरूले आफ्ना बालबच्चालाई सादा जीवन, उच्च विचार, सिम्पल लिभिङ, हाई थिङ्किङको अवधारणा नराखेर त्यो मठाधीश हुने, आज लाखले पुगेन, करोडले पुगेन, अरबले पुगेन, खरबौँ भ्रष्टाचार गरेर देशलाई दोहन गर्ने, देशलाई निलाम गर्ने समय पुगेको अवस्था छ। अर्को चाहिँ यसमा भ्रष्ट आचरण होइन, भ्रष्ट आचरण पनि केवल भ्रष्ट आचरण पनि भ्रष्टाचार हो, त्यो पनि मुद्दा केन्द्रित हुन्छ। पहिला नै भनिसकेँ। अर्को तपाईँको चाहिँ के त भन्दाखेरि यसले पदको दुरुपयोग गरे। जनता र राष्ट्रले राज्यले दिएको जो पद थियो त्यो पदलाई त्यो पदको सम्मान, गरिमा, महिमा, जनसेवा र राष्ट्र सेवा गर्नुपर्नेमा त्यो पदको त्यो कुर्सीको दुरुपयोग गरेर देशलाई दोहन गरे, भ्रष्टाचार गरे, यस्ता साङ्गठनिक ठगी जस्ता चाहिँ मुद्दामा देशका नागरिकलाई अनागरिक बनाएर पठाएर यो विश्व बेइज्जती गरे। योभन्दा चरम अपराध के हुन्छ? यस्तो घटनामा संलग्न हुने कुनै पनि व्यक्तिलाई कानुन कडा गराएर अन द स्पट डेथ पेनाल्टी अथवा फाँसीमा झुन्डाएर चाहिँ के भन्दा सर्वस्वसहित जन्म कैद हुने कानुनको चाहिँ संशोधन गर्नुपर्ने चाहिँ अहिले यस्ता घटनाक्रमले राज्यलाई पनि ध्यान आकर्षण गराएको छ। कानुन कहीँ कडा बनाउनुपर्छ। कानुन कडा भएन, घरको गार्जियन चाहिँ व्यभिचारी भयो, त्यही व्यभिचारी गार्जियनका कारण, लोभको कारणले गर्दा आज तिनका बच्चाहरूको पनि भविष्य अन्धकार बनाए। आफू त गए तर परिवारलाई पनि डुबाएर गए, राष्ट्रलाई डुबाएर गए, अन्तर्राष्ट्रिय जगतमा नेपाल आमालाई पनि के रोएर गए। कि राष्ट्रघाती देशद्रोही अपराधीलाई के भन्दा जेल सजायले मात्रै पुग्दैन, अन द स्पट डेथ पेनाल्टी, गोली ठोकेर चाहिँ के भन्दा मार्ने चाहिँ कानुनको चाहिँ व्यवस्थापन र अनुसन्धान गर्नुपर्छ। जबसम्म देशद्रोही गर्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, ठगी गर्ने, यस्ता चाहिँ राष्ट्रघात गर्ने यस्ता व्यक्तिहरूलाई के भन्दाखेरि एउटा फाँसीको जबसम्म व्यवस्था हुँदैन तबसम्म यस्ता चाहिँ कानुनी पाटाले यसलाई चाहिँ जति पाउनु पर्ने हो त्यो खालको सजाय पाउन सक्दैन। त्यसैले मैले भनेको घरको गार्जियन व्यभिचारी, नैतिकहीन, भ्रष्टाचारी, दुराचारी, अदूरदर्शी र त्यो भ्रष्ट भयो भने आफ्नो सन्ततिलाई पनि भ्रष्ट पार्छ। आज तपाईँले नाम लिएका यी भ्रष्टहरूबाट उनका बालबच्चाहरूको पनि भविष्य बिगार्नमा यिनको हात रहेको हाम्रो विश्लेषण छ। जस्तो पछिल्लो पिरियड अहिले जुन यो भुटानी शरणार्थी जुन नक्कली बनाएर अमेरिका पठाइरहँदा यो जस्तो केपी शर्मा ओलीको सरकारको पालादेखि अब काङ्ग्रेसको सरकारको पालादेखि माओवादीको सरकारको पालादेखि पनि भइरहँदा माओवादीका मान्छेहरू चाहिँ किन तानिएनन् त? यहाँ गृहमन्त्री त माओवादीका पनि भएका छन्, प्रधानमन्त्री पनि भएका। यस्तो छ, यसमा के छ भन्दाखेरि तपाईँले यो कुरो बुझ्नुहोस्, जब केपी शर्मा ओलीको चाहिँ के भन्दाखेरि सरकार थियो, तत्कालीन सरकारमा रामबहादुर बादल गृहमन्त्री थिए, ठिक छ। त्यसै क्रममा संसद चाहिँ विघटनको हिसाब किताबमा सरकार ढलिसकेपछि अब 2078 सालमा चाहिँ देशको अदालत, सर्वोच्च अदालतबाट प्रधानमन्त्री टिको लाएर परमादेशबाट चाहिँ देउबालाई के गरियो, प्रधानमन्त्री बनाइयो। त्यो प्रधानमन्त्री मण्डलमा के गरियो भन्दाखेरि बालकृष्ण खाँडलाई गृहमन्त्री बनाइयो र चाहिँ के भन्दा टेक नारायण पाण्डेलाई गृह सचिव बनाइयो। त्यहाँबाट चाहिँ के भन्दा यिनीहरू भेटघाट, लेनदेन, अब बसा उठा होइन, यावत कुराहरू पीडितसँग संवाद विवाद, अब यावत जावत खानापिना एकदम तगडम विभिन्न खालका नौटङ्की नाचक हुँदै थिए।
प्रक्रिया हुँदै हुँदै गर्दाखेरि के भइदियो भन्दाखेरि कार्य सम्पादन हुन सकेन। नसकिसकेपछि अब त्यो बेला तपाईँको चाहिँ के भन्दाखेरि अब पीडितहरूले जाहेरी दिएको अवस्था पनि थियो। हेर्नुहोस्, 1.5 करोडको चेकबाट सुरु भएको। हेर्नुहोस्, यो त 2 वर्ष भनौँ न पहिलेकै चाहिँ घटनाक्रम हो। राजनीतिक दबाव प्रभावमा चाहिँ परेर तपाईँको के भन्दाखेरि यसलाई रोकिएको थियो। अहिले आएर चाहिँ के भन्दाखेरि अब यो मुद्दा अब प्रभावित हुने भयो। अब किन पीडितले छोड्ने भएन भनिसकेपछि अहिले देशको चाहिँ अब प्रधानमन्त्रीसँग कुरा आयो। प्रधानमन्त्रीसँग कुरा आएपछि गृहमन्त्री खाली थियो। तत्पश्चात नारायण काजी श्रेष्ठज्यूलाई गृहमन्त्री दिइसकेपछि यो मुद्दालाई अगाडि बढाउनु पर्छ भनेर आदेश निर्देशन भए पश्चात प्रहरीले अगाडि बढाएको अवस्था हो। यसमा के भन्दा माओवादीको अब तत्कालीन चाहिँ नि अवस्थामा चाहिँ रामबहादुर बादल केपी शर्मा ओलीकोमा भनौँ के भन्दाखेरि गृहमन्त्री भएको अवस्था थियो। तथापि चाहिँ के भन्दा माओवादीको संलग्न भएन भन्दा अब घटनामा चाहिँ संलग्न छैन भने घटनामा किन गराएन भन्ने कुरा त आएन नि त। त्यो हुनाले विधिवत सिस्टम अनुसार गएको छ। नेपाल प्रहरीले चाहिँ अहिले पटक पटक चाहिँ के भन्दा हाम्रो बुझाइमा शेरबहादुर देउवाजीको फोन घन्टी छैन, आइरहेको छ, फोन आइरहेको छ। फोनको अर्थ राख्दैन। नेपाल प्रहरीले चाहिँ के भन्दा कुनै पनि राजनैतिक चाहिँ दुर्गन्धबाट टाढा रहेर आफ्नो विवेक, विद्वता, ज्ञान, सिप र जनताको हकमा, मुलुकको हकमा यो मुद्दालाई भनौँ के भन्दा सही त राइट वेबाट चाहिँ किनारा लगाओस् भन्ने म निवेदन गर्न पनि चाहन्छु। खुट्टा कमाएर होइन, आफू अडिग भएर अगाडि बढेको छ, अझै चाहिँ सशक्त भएर बढोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। जस्तो पछिल्लो पिरियड त यो घटना प्रकरणले त प्रचण्डलाई पो गलपासो भइरहेको छ। प्रचण्डले हालेको भातमा ढुङ्गो चबिरहेको छ, एकदम भोक लागेको छ, निल्ने कि थुक्ने भइरहेको छ। होइन, कारबाही गरौँ, सरकारले ढाल्देला भन्ने डर, कारबाही नगरौँ, जनदबाब उग्र छ। के भन्नु? यहाँको कुरो के छ भन्दा जनता भन्दा ठुलो न पार्टी हुन्छ, न सदन हुन्छ, न संसद हुन्छ, न मन्त्री हुन्छ, न राष्ट्रपति हुन्छ, न इभेन देशको सर्वोच्च अदालत हुन्छ। त्यसैले अहिले के भन्दा अब खाउँ भने नखाउँ भने खाउँ भने दिनभरिको सिकाउँ, खाउँ भने दिनभरिको सिकाए, नखाउँ भने कान्छा बाउको अनुहार भन्छ नि। अब नखाउँ भने अब खाउँ त बाउको कान्छा बाउको अनुहार, भोकै छु भने जस्तो एउटा आएको छ। तपाईँले भने जस्तै खाउँ कि उकालौँ भन्ने कुरा अवश्य आएको पनि हो। तथापि अहिले के छ भन्दाखेरि तपाईँको पार्टीका चाहिँ देशलाई बनाउनु पर्छ, देशमा चाहिँ सुशासन हुनुपर्छ, विधिको अन्त्य हुनुपर्छ, आर्थिक चाहिँ यो अभाव तनाव पनि व्यवस्थित हुनुपर्छ, लघुवित्तीय ऋणमा परेकाको पनि समायोजन हुनुपर्छ, सहजीकरण हुन्छ, देश असफल हुन गएको राष्ट्रलाई अब सम्हाल्नुपर्छ भनेर एउटा संहिता जस्तो हात्ती पनि चाहिँ तत्काल खारेज गर्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष लगायतको टोलीले सदनमा चाहिँ के गरिरहेको छ भन्दाखेरि घेराउ गरेको छ, अवरोध गरेको पनि छ। दोस्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब सभापतिले पनि अब धन्यवाद प्रधानमन्त्रीज्यू, धन्यवाद गृहमन्त्रीज्यू, धन्यवाद प्रहरी प्रमुखज्यू भनेर उहाँले पनि उहाँको पार्टीले पनि यो मुद्दामा समर्थन गरेको अवस्था हो। त्यसैले उहाँको सरकार ढल्ने अवस्था त भएन। जसले यो सरकारलाई ढडाउँछ ती सबै अपराधी हुन्, भ्रष्टाचारी हुन्, भ्रष्टाचारीलाई मलजल गर्न चाहिँ भनौँ स्थापित भएका चाहिँ नेतृत्व भनेर भन्ठान्नु पर्यो। यो मुद्दा त कसैको होइन, राष्ट्रसँग गाँसिएको, राष्ट्र नै बदनाम भएको, देशको चाहिँ भाग्य र भविष्य लिलाम हुन थालेको अवस्थामा सबैले अब प्रचण्डलाई सहकार अगाडि बढाउनु बाहेक विकल्प छैन। यदि चाहिँ सरकार ढाल्ने खेल खेल्छन् भने ती आफै ढलेर जान्छन्। जस्तै अब प्रचण्ड त सधैँ एउटा आरोप खेपिरहेछन्, सत्ताको वरिपरि घुम्न पाएनन् भने प्रचण्ड र प्रचण्डको पार्टीको अस्तित्वै छैन। जतिखेरै त्यही सत्ताको वरिपरि घुमिरहन्छन् भनिरहँदा यिनीहरूलाई कारबाही गरेर आफ्नै सरकार ढाल्छन् र प्रधानमन्त्री प्रचण्डले होइन, कारबाही गरेर ढल्ने भन्दा पनि विधि होइन, यिनीहरूले बनाएको कानुन हो। कानुन अनुसार चाहिँ विधि नियम सिस्टम अनुसार चाहिँ अगाडि देश बढ्नु पर्यो कि परेन। प्रमाण छ, साझी छ, यहाँ तर्कको प्रमाणको सामान्य तर्कले काम गर्दैन। त्यसैले प्रमाणजन्य अवस्थामा पूर्वाग्रह नभइकन जो छ अनुसन्धानबाट आएका पीडितले दिएको निवेदन, प्रमाण, आधार, साक्षी, रेकर्ड आदि सबै कुरालाई समायोजन गरेर अनुसन्धान बढेको। यसमा राजनीतिक चाहिँ पूर्वाग्रह आग्रह बन्न मिल्दैन। र त्यही पनि के भन्दा राजनीतिक पूर्वाग्रह आग्रह प्रतिशोधमा यो मुद्दा अगाडि बढ्दैन, किन यो फौजदारी मुद्दा चाहिँ प्रहरीले हेर्ने मुद्दा हो। यो मुद्दामा चाहिँ के भन्दा आग्रह पूर्वाग्रह भन्दा पनि सत्य, निष्ठा र निरूपणको आधारमा, प्रमाणको आधारमा अगाडि बढिरहेको छ। यसमा अहिलेको परिस्थिति हेर्दाखेरि के छ भन्दाखेरि अहिले प्रचण्डलाई सबैले सलाम गरेको अवस्था छ। विगतमा उनी पनि चोखा छैनन्, नारायण काजी पनि चोखा छैनन्। तथापि के भन्दाखेरि अहिले जुन एउटा चाहिँ यो वारदातलाई एउटा निष्ठापूर्वक एउटा खुट्टा नकमाइकन, न डराइकन, न अल्मलिकन, न गिडगिडाइकन अदम्य साहसका साथ नेपाल प्रहरीलाई साथ समर्थन र राजनीतिक दबाव नदिकन अगाडि बढ्नको लागि जुन एउटा प्रतिज्ञाका साथ, प्रणका साथ जुन एउटा वारदात अगाडि बढेको छ, यसमा त सबैले सहयोग गर्नुपर्छ। यसमा सरकार ढल्ने अब चाहिँ के भन्दा
अब खानीको ओकल्नेको प्रश्न आउँदैन कि यो त किन जनता अहिले त के भन्दा यो मुद्दालाई लिएर अहिलेको चाहिँ सरकार विशेषतः देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई त 3.5 करोड जनताले समर्थन गरेको अवस्था छ। त्यसैले यो समर्थनलाई गिराएर लटपटाएर अब चाहिँ भोलि देउपा पनि कारबाही पर्न सक्छन्, केपी शर्मा ओली पनि कारबाही आउन सक्छन्। त्यो कुरामा पनि लडबडियो भने त उनको राजनीतिक जीवन नै समाप्त हुन्छ। त्यसैले अब सच्चिने कि अब नासिने कि सच्चिने त्यो हिसाबले मण्डन गरेर पूर्वाग्रह नभइकन जो पर्छन् यो मुद्दामा चाहिँ कानुनी कठघरामा ल्याउनु अहिले आवश्यकता हो। जनता 3 करोड जनताको अब नेपाल सरकारको प्रधानमन्त्री पुष्पकमल दाहाललाई यो अपिल अनुरोध सुझाव र चाहिँ के भन्दाखेरि अब ध्यान आकर्षण पनि होइहाल्नुहोस्। यो अरूलाई पक्रिन त सजिलो छ, अहिले सत्ता र पहुँचमा आफै छन्, तर आफ्ना उसमा परेका उजुरी फाइल त खोल्न किन चाहदैन? खोल्न त प्रश्न तपाईँले बुझ्नुहोस्। अहिले चाहिँ क्यान्टनमेन्ट कठघरामा अथवा कानुनलाई फेस गर्छु भन्ने हिम्मत पनि राख्नु पर्दछ। अहिले चाहिँ फलानालाई गरिएन भन्दा पहिले यो टुङ्गाउनु पर्यो नि। यो टुङ्गाएपछि सिलसिलेबार देश भएका चाहिँ के भन्दा अनगिनत अपराधजन्य घटना र चाहिँ राष्ट्रघात र भ्रष्टाचार प्रचार गरेका मुद्दाहरूलाई कर्मश चाहिँ के भन्दाखेरि अनुसन्धान गरेर यो देश दोहन गरेका छन्, लुटेका छन्। ती लुटेका पैसा देशको राज्य कोषमा जम्मा गरेर राष्ट्र निर्माण बनाउने काममा अगाडि लाग्नु पर्छ। अब चुरामणि शर्मा, गोपाल खड्का, पूर्व चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यो आयल निगमको पूर्व अख्तियारको चाहिँ दिप बस्नेत होइन, यिनीहरूले जुन पैसा लुटिया छन् नि, यो 2-3 जनाको मात्रै सम्पत्ति छानबिन गर्ने भने 1 वर्ष चलाउने चाहिँ खरबौँ चाहिँ राजस्व जम्मा हुन्छ। त्यसैले के भन्दा यहाँ त लाख होइन, करोड होइन, अरब होइन, तपाईँको चाहिँ के त भन्दाखेरि यिनीहरू त खरबौँ पैसा लुटेर देशलाई यो नाङ्गो बनाए। त्यसैले कसैलाई पनि क्षमा हुँदैन। आज नेपाल आमालाई कस्ता कुपुत पनि जन्माएछु भनेर नेपाल आमालाई रोएर आफ्नो टाउको ठोकिरहेकी छन्। यस्ता दुष्ट महिषासुरलाई आज जन्माएछु भनेर रोइरहेकी छन्। अब नेपाल आमालाई बचाउने, हँसाउने, देशलाई सुरक्षित, संरक्षित, अब्बल र चाहिँ विकासशील राष्ट्रको देशको चाहिँ के भन्दा जनताको भाग्य, भविष्य, घाँस बाँस कपास, सुरक्षा, शिक्षा, स्वास्थ्य आदि कुरामा अब देशको चाहिँ सरकारले एउटा स्टेप बाई स्टेप एउटा चाहिँ खाका मार्गचित्र गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। देवभूमि तपभूमि भनेर विश्वमा चिनिएको नेपाल अहिले भ्रष्टहरूको भूमि भनेर चिनिन्छ होइन। देवभूमि तपभूमि अब जानकी देवी माताको भूमि, पशुपतिनाथको भूमि, बुद्ध भगवानको भूमि, विश्वको अग्रदूत, शान्तिका अग्रदूत जसले संसारलाई शान्तिको सन्देश दिए त्यस्तो तपभूमि, ऋषि भूमि, यो वेद पुराणको जन्म भएको भूमि, वेद भूमि, उपनिषद भूमि होइन, यस्तो पवित्र भूमिलाई भ्रष्टाचारको दुर्गन्धमय भूमि, नर्कमय भूमि बनाउनु कौन भन्दा यी अपराधी हुन्। यिनलाई देशले पनि माफ गर्दैन, जनताले पनि माफ गर्दैन, कानुनले पनि माफ नगर्ने बेला भइसक्यो नि त। नक्कली नागरिक बनाएर सिटिङ गरेर लान थालिसके, विदेशीले पनि माफ दिन्छ र यस्ता घटना गर्ने व्यक्तिहरूलाई। के छ भन्दा माफी त यहाँ त के छ भन्दाखेरि विदेशी भन्दा पनि तपाईँको अन्तर्राष्ट्रिय जगतले राष्ट्रमा भएको यस्तो ठुलो चाहिँ खतरनाक चाहिँ सङ्गीन अपराधको सन्दर्भमा विश्वले नै अहिले हेरिरहेको छ। देशको प्रधानमन्त्री, देशको सुरक्षा निकायले यो मुद्दालाई कसरी लान्छ भनेर विश्व जगतले हेरिरहेको पनि छ। अन्तर्राष्ट्रिय मानव अधिकार आयोगले कसरी निहाल्छ त्यो घटना? अन्तर्राष्ट्रिय मानवाधिकार आयोग को विरुद्धमा यिनीहरूले मानवको अधिकारलाई हनन गरेका छन्। त्यो हननमा पनि यो सङ्गीन अपराध हो। अब शरणार्थी चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शरणार्थी चाहिँ मापदण्डभन्दा विपरीत गरेका छन्। मैले अघि भने नि 6-7वटा मुद्दा प्रभावित गरे जीवनभर उन्मुक्ति नपाउने, सर्वस्व सहित जन्म कैद जाने वारदात गरेका छन्। त्यसैले यसलाई सर्वस्व सहित जन्म कैद हालेर के भन्दा देशमा न्याय छ, सुशासन छ, कानुन छ, अदालत छ, नेपाल प्रहरी सक्षम छ भन्ने चाहिँ एउटा लेसन विश्वलाई दिनु पनि अहिलेको चाहिँ यो सरकारको कर्तव्य, दायित्व, नैतिकता हुन आउँछ। अदालतीय प्रोसेसमा यिनीहरूले सेटिङ मिलाए भने पनि अन्तर्राष्ट्रिय अदालतले यसलाई वाच गरिरहेको हुन्छ होइन? वाच गरिरहेको हुन्छ। सेटिङ हुने सवालै छैन। अदालत कसको लागि? जनताको लागि। प्रधानमन्त्री कसको लागि? जनताको लागि। प्रहरी कसको लागि? जनताको लागि। जनताको मेन्डेट पाएको सरकारले अब चाहिँ अदालतमा गएर सेटिङ हुन्छ भन्नुभन्दा योभन्दा दुर्भाग्यपूर्ण पिँढीमा के हुन्छ? सेटिङ फेटिङ केही पनि हुन्न। दुधको दुध, पानीको पानी कारवाही हुन्छ। यिनी सर्वस्व जेल जान्छन्। यिनले कमाएका चल अचल सम्पत्ति राज्यले कब्जा गर्छ। त्यो कब्जा गरेको पैसाले राष्ट्र निर्माणमा लगाउँछ। यही नै दुर्वसत। जस्तो अब एकैछिन संसद भवनतिर लाग्नु, अस्तिको दिन संसद बैठकमा त्यहाँ नाङ्गो नाच प्रस्तुत भइरहेको थियो। यो विषयलाई कसरी ल्याउनु भएको छ?
यो वास्तवमा के छ भन्दाखेरि अब अहिले जे जस्तो भने पनि अहिलेको समसामयिक सन्दर्भलाई विवेचना गर्दा अमरेश कुमार सिंह जो सर्लाहीबाट स्वतन्त्र उम्मेदवारको रूपमा सांसद भएका व्यक्तित्व र नेतृत्व हुन्, तथापि उनी चोखो चाहिँ छैनन् यथापि मान्नुहोस्, तर अरू चोरभन्दा कम चोर हुन्। अब उनले चाहिँ सदैव चाहिँ के भन्दा संहिता खारेज हुनुपर्छ, धान्न सकेन। देशका चाहिँ राजनीतिज्ञहरू चाहिँ कर्मचारी होइनन्, तलब सुविधा लिनु हुँदैन। वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसँग लिने तलब भत्ता चाहिँ लिनु हुँदैन, किनभने राजनीति एउटा व्यापार होइन, सेवा हो। राजनीतिक सेवा र निष्ठाले देश र समाजको विकास परिवर्तन हुन्छ। त्यसैले चाहिँ के भन्दाखेरि यो कुराहरूलाई चाहिँ अब सरकारी चाहिँ कर्मचारी राजनीतिक नेतृत्व होइन भन्ने खालको चाहिँ कुराहरूमा उनले त आवाज उठाएका थिए, जो राम्रो पक्ष पनि हो। र उनले भ्रष्टाचारकै सम्बन्धमा बोल्न नदिएबाट उनले के गरे भन्दा आफू नाङ्गो भएर उनले चाहिँ एउटा नग्न प्रदर्शन गरे। त्यो नग्न प्रदर्शनको अर्थ के भन्दा देशको चाहिँ सरकार, देशको नेतृत्व, देशको शासन प्रणाली यावत कुराहरू नाङ्गिएको अवस्था छ। मलाई हेरेर तपाईँ किन लजाउनुहुन्छ? तपाईँ त चाहिँ कपडा लगाए पनि सर्वाङ्ग हुनुभएको छ। त्यसैले देश बिग्रो, यो देशलाई बनाउनु पर्छ भनेर एउटा दिएको सन्देश हो। जस्तै त मेक्सिकन एउटा सांसदले पनि कट्टु मात्रै खोलेर चाहिँ त्यो बेला यो खालको चाहिँ एउटा चित्रण गरेका थिए। यो देश नाङ्गियो, देशलाई तिम्रो नङ्ग्यायो, यस्तो स्वर्गमय भूमिलाई नर्कमय बनायो। अब तिम्रो त्यो नाङ्गेका छौ, तिम्रो कपडा लाए पनि तिम्रो सबै कट्टु फालेका छौ। मैले त कट्टु चाहिँ सम्म राखेर नाङ्गिएको छु, मलाई देखेर मुख छकेका छौ। त्यसैले चाहिँ राज्यप्रति एउटा बोल्न नदिएको आक्रोशको पराकाष्ठामा अमरेश सिंहले चाहिँ सदनमा त्यो प्रस्तुत गरेको। यो प्रस्तुति अहिलेको समय सन्दर्भ अनुसार यिनीहरूलाई देखाउने उपयुक्त प्रस्तुति जस्तो मलाई लाग्दछ। आवाज बन्द गरिसकेपछि सांकेतिक विरोध थियो, सांकेतिक विरोध, सरकारलाई च्यालेन्ज थियो। कार्यक्रमको अन्तिममा छौँ त्यसपछि जाँदा जाँदै यी अपराधीहरू नै भन्न चाहे मैले, यी नक्कली नागरिकता बनाएर होइन यो अमेरिका घुसाउने यी व्यक्तिहरूलाई चाहिँ कस्तो कारवाही गर्नुपर्छ? यिनीहरूलाई समग्र रूपमा मैले भनिसकेँ। यसमा जोसुकै परोस्, आग्रह पूर्वाग्रह प्रतिशोध नभइकन नेपाल प्रहरीले प्रमाणको आधारमा, बयानको आधारमा, सबुतको आधारमा, कानुनी कटघरामा बहुआयामिक मुद्दाबाट यसलाई डिभाइडेसन गरेर मुद्दा चलाएर यिनको सर्वस्वसहित जन्मगत गराएर यिनले आर्जन गरेका, देश दोहन गरेका, लुटेका सम्पत्तिहरू राज्यको उसमा जम्मा गरेर लगाएर पीडितहरूले चाहिँ जुन पीडितलाई ठगिएका छन् ती पीडितहरूलाई भनौँ न्याय दिनको लागि अगाडि बढोस् र अहिलेको चाहिँ प्रधानमन्त्रीले खुट्टा नकमाओस् र देशलाई यही अनुसार विभिन्न कालखण्डमा भएका भ्रष्टाचार, दुराचार, राष्ट्रघात, देशद्रोहीका मुद्दाहरूलाई क्रमशः अगाडि बढाएर देशमा सुशासन र एउटा के भन्छ कानुनी राज्यको प्रत्याभूति जनताले पाउन सकुन् भन्ने शुभकामना व्यक्त गर्दै यो अनुसन्धानमा रहेका अनुसन्धान अधिकारीहरूले अरूबाट यो अनुसन्धान पूर्ण सफल होस् भन्ने शुभकामना